यदि तपाईँले हरेक समयमा परमेश्वरलाई आफ्नो सबैभन्दा उत्तम कुरा दिँदै हुनुहुन्छ भनेदेखि प्रभुले तपाईँ र मेरो जीवन हरेक क्षेत्र उहाँको आश्चर्य कर्म गर्ने कहिले पनि हुनुहुन्न। सुन्दै हुनुहुन्छ नि है? हामी कतिचोटि हामी हेर्छौँ दानियल सिंहको फोरबाट निस्केको मात्र हामीलाई थाहा हुन्छ, आशिष मात्र देख्छौँ दानियलको जीवन, तर दानियलको चरित्र कस्तो थियो दानियल हरेक समय परमेश्वरलाई आराधना गर्नुहुन्थ्यो, हरेक समय परमेश्वरको खोजी गर्नुहुन्थ्यो। दानियल जहाँ पुग्नुभयो दानियललाई थाहा थियो कि मलाई परमेश्वरले पुर्याउनु भयो, हरेकचोटि दानियललाई थाहा थियो कि मैले आराधना गरेको परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। दानियललाई यो विश्वास थियो कि म यदि आगोको भट्टीमै पुरे भने पनि सिंहकै खोरमा गएँ भने पनि परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। किनभनेदेखि विगतमा दानियल जसरी दासत्व भएर गएको ठाउँमा उहाँले शासन गर्नुभयो। प्रियहरू, आज कति समयमा हामी दास जस्तो छौँ होला हाम्रो परिस्थितिको लागि, तर म विश्वास गर्छु र घोषणा गर्छु त्यही परिस्थितिहरूलाई चाहिँ परमेश्वरले हामीलाई अधिकार गर्ने बनाउनुहुन्छ। हामी त्यही परिस्थितिहरूलाई चाहिँ परमेश्वरले हामीलाई गवाई नपत्रिनु तयार गर्नुहुन्छ। म प्रार्थना गर्दै थिएँ अस्ति नै छु घरमा, प्रभु किन यस्तो कहिलेकाहीँ गाह्रो हुन्छ जीवन, सत्यता बोल्दैछ आज गाह्रो छ, सोचेको जस्तो हुँदैन है, हो कि होइन? आमेन। तर त्यतिखेर पनि परमेश्वर हामीसँग हुनुहुन्छ, अनि प्रार्थना गर्दै थिएँ अनि प्रभु, अनि त्यतिखेर मलाई परमेश्वरले एउटा पद दिनुभयो, एउटा घटना परमेश्वरले मलाई याद गराउनु भयो। कुन घटना भनेदेखि लाजरसको जीवन, लाजरसको जीवनबाट मलाई धेरै परमेश्वरले उत्साह दिनुभयो। किन भनेदेखि लाजरसले मान्छेको लागि 3 दिनसम्म मरिसकेको थियो, सुन्दै हुन्छ नि मलाई, 3 दिनको लागि कसैबाट सबैबाट टाढा भएको थियो, उसको लागि आशा गर्ने व्यक्ति लाजरस। तर 3 दिनपछि यसो जब त्यहाँ आउनुभयो के भयो, लाजरस दौडी उठ्यो हेर्मेन। अनि कस्तो महसुस भयो होला है लाजरसलाई जब आफ्नो गाडेको ज्यानलाई हेर्दाखेरि, त्यो ठाउँमा रहेर के सोच्नुहोस् त, आफू गाडेको ज्यान हेर्दाखेरि कस्तो महसुस भयो होला लाजरसलाई। परमेश्वरले मलाई भन्दै दाजु, त्यो ज्यानलाई म तिमीलाई देखाउनु छु। लाजरसको ज्यानलाई जसरी हेर्दाखेरि लाजरसले प्रभुलाई धन्यवाद दियो नि, तिम्रो लागेको क्षति अब होलाको क्षति, तिम्रो सिचुएसन, तिम्रो परिस्थितिहरू चाहिँ यु सिम्स लाइक युर डेड है, कतिचोटि हामी मरे जस्तो देख्छौँ होला। प्रार्थना गर्दा कति प्रार्थना गर्दा हुँदैन प्रभु, कति प्रार्थना गर्दा कति आराधना गर्दा किन हुँदैन प्रभु? तर जब यीशुको उत्तम समय आउँछ नि, जहाँ चाहिँ जब लाजरस बिउतिनु भयो, त्यसपछि त्यहाँ भएको वरिपरि मानिसले भएको मानिसहरूले यीशुको महिमा देख्नुभयो हामी। अनि त्यसपछि प्रभुले भन्दै हुन्थ्यो, दाजु तिमी अहिले कतिचोटि यु सिम्स लाइक युर डेड, कतिचोटि तिम्रो लाइफमा केही भएको छैन जस्तो तिमीलाई महसुस हुन्छ होला, तर आई प्रमिस यु, म तिमीलाई भन्छु कि वान डे यु सी यु ग्रेस, कतिचोटि त्यो दिन म देखाउँछु जहाँ चाहिँ तिम्रो चियानहरू चाहिँ म देखाउनेछु हामी, जहाँ चाहिँ म बिउतेर अनि त्यसपछि प्रभु म यहाँ पुगेको थिएँ, यहाँ पुगेको थिएँ म, यस्तो परिस्थिति थियो र मलाई तपाईँले उठाउनु भयो, यहाँ पुगेको थिएँ म, मान्छेले चाहिँ आम नट गुड, कतिचोटि म राम्रो छैन भने महसुस गर्थेँ होला, तर आज तपाईँले मलाई यहाँ पुर्याउनु भयो हामी। कतिचोटि हामी आशिष मात्र देख्छौँ, फोर मात्र दानियललाई सिंहको मुखबाट निकालेको मात्र देख्छौँ, तर दानियलको पोजिसन अफ हिज हार्ट, उसको हृदयको पोस्चर, उसको हृदयको स्थान चाहिँ कहाँ थियो, कसरी उसले प्रभुमा भरोसा गरेको थियो हामी। अनि जब दानियल सिंहको खोरबाट निस्किनु भयो, उहाँले एउटा शब्द मलाई एकदम मन परेको शब्द के पाउनुभयो भनेदेखि, के भन्नुभएको छ भनेदेखि, एकचोटि हामी सबैले 22 पद हेरौँ त, मसँग पढ्नु है त, 1 2 पाउनुभयो, माथि हेरौँ त 22 पद, हो 1 2 3 हामी सबैजना पढौँ है त, 1 2 3 मेरो परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहको मुख खोलिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन् किनभने
उहाँको दृष्टिमा म निर्दोष भेटाइने. एकछिन, उहाँको दृष्टिमा म निर्दोष भेटाइए. आमेन. कसको दृष्टिमा? परमेश्वरको दृष्टिमा. प्रभुको दृष्टिमा आज तपाईँ कहाँ हुनुहुन्छ? प्रभुको दृष्टिमा तपाईँले मैले गरेको प्रार्थना कसरी हामी गरिरहेका छौँ? प्रभुको दृष्टिमा आज हामीले गरेको सेवकाई, हामीले गरेको परिश्रम, हामीले गरेको विश्वास कस्तो छ? धेरै ठुलो प्रश्न, धेरै ठुलो प्रश्न. हामी यहाँ सबैलाई तपाईँलाई मैले सोधेँ भनेदेखि कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँ ठिक हुनुहुन्छ भन्नुहुन्छ, होइन त? सब ठिक छ भन्नुहुन्छ. तर परमेश्वरमा चाहिँ तपाईँ र मैले ढाक्न सक्दैन. नानीहरू, कसको नजरमा निर्दोष भेटाइनु? परमेश्वरको नजरमा. छ फोर सिंह त्यही हो, परिस्थिति त्यही हो. तर दानियललाई जब त्यहाँ मानिसबाट निकाल्दाखेरि के भयो? ऊ पहिलाभन्दा उसको विश्वास बढेको छ, पहिलाभन्दा उसको जीवनमा गवाई थपिएको छ, पहिलाभन्दा दानियल दानियल जस्तो रहेन. त्यसपछि प्रिय राज, म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ र म त्यस्तो परिस्थितिमा छौँ भनेदेखि प्रभुलाई धन्यवाद दिनु कहिले पनि नथाक्नुहोस्. किनभने एक दिनमा प्रभुले दानियललाई सियो मुखमा पुर्याउन सक्नुहुन्छ भनेदेखि केही घन्टामा नै प्रभुले निकाल्न पनि सक्नुहुन्छ. केही घन्टामा नै परमेश्वरले हाम्रो जीवनको हरेक आश्चर्यकर्म पुरा गर्न सक्नुहुन्छ. तर सिंहको खोरमा हुँदा पनि दानियल त्यही हुनुहुन्थ्यो, उसको विश्वास त्यही थियो. सिंहको खोरबाट निस्किँदा पनि उसको विश्वास त्यही भयो. हामी आज म धेरै बोल्दिनँ, आउनुहोस् हामी एकछिन आफ्ना स्थानमा खडा र हाम्रो हृदय जाँचमा सुन्यो. सबैभन्दा महत्त्वपूर्ण कुरा, कतै कतिचोटि अगुवाको अगाडि तपाईँ ठिक हुनुहुन्छ, प्यास्टर्सको अगाडि तपाईँ ठिक हुनुहुन्छ, परिवारको अगाडि ठिक हुनुहुन्छ, तर तपाईँ एक्लै निराश हुनुहुन्छ. कतिचोटि एक्लै तपाईँसँग धेरै परिस्थितिहरू छ जहाँ चाहिँ यु हेभ टु फाइट अलोन, जहाँ चाहिँ तपाईँले तपाईँ एक्लै आफ्नो युद्धहरू लड्नुपर्छ. थियो आज म होइन, तर परमेश्वर तपाईँ बोल्नुभएको प्रभु, हाम्रो परिस्थितिहरू हाम्रो सिंहको खोरमा भएको भन्दा कम छैन होला प्रभु. हाम्रो आफ्नै बुद्धिमा, आफ्नो सोचाइमा, संसारिक कुराहरूले गर्दा हामीले प्रार्थना गरेको, हामीले तपाईँसँग हिँडेको यात्राहरूलाई अरूलाई भन्दाखेरि हामी कमजोर देखिन्छौँ होला परमेश्वर. तर आज प्रभु तपाईँले भन्नुभएको छ र तपाईँले देखाउँदै हुनुहुन्छ कि तपाईँको अघि चाहिँ हामी निर्दोष भेटाइन छौँ, तपाईँको अघि चाहिँ हाम्रो प्रार्थनाको वेदी चाहिँ जहिले पनि खडा भएको होस् परमेश्वर. तपाईँको नजिक हामी जब आउँदाखेरि चाहिँ परमेश्वर प्रभु, हाम्रो लागि आश्चर्यकर्म ठुलो कुरा होइन, तर तपाईँको उपस्थितिलाई चाहिँ चाहना गर्ने व्यक्ति हामीलाई बनाउनु भएको होस्.